नमस्कार साथीहरू, तपाईँलाई एस च्यानल बिबी रिङ क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बिबिएस फर्स्ट इयर बिजनेस एडिक्सको तपाईँले यो 2078 श्रावण 22 गते दिनुभएको इक्जामको सोल्युसन गरिराखेको छु। र आज क्वेसन नम्बर 12 हो, होइन, र यो ब्याक पेपरको रहेको छ। र क्वेसन यस प्रकार रहेको छ, द फलोइङ डिस्ट्रिब्युसन इज रिलेटेड टु मार्क डिस्ट्रिब्युसन अफ 500 स्टुडेन्ट अफ अ क्याम्पस। र मार्क्स र नम्बर अफ स्टुडेन्ट यहाँ दिएको छ, मार्क्स 0 देखि 20, कतिजनाले लिएर आयो भन्दाखेरि 50, 20 देखि 40, 100, 40 देखि 50, 150 ल्याए, 50 देखि 60 मार्क्स 90 स्टुडेन्टहरूले ल्याए भने 60 देखि 80, 60 स्टुडेन्ट र अन्तिममा 80 देखि 100 मार्क्ससम्म तपाईँको 50 स्टुडेन्टहरूले लिएर आए भने यहाँ सोधेको के छ भने, फाइन्ड द मिनिमम पास मार्क्स इफ ओन्ली 20% अफ द स्टुडेन्ट ह्याड फेल्ड। र बी नम्बरमा सोधेको छ, द मिनिमम मार्क्स ओप्टेन बाई द टप 25% अफ द स्टुडेन्ट। सो यहाँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि, मिनिमम पास मार्क्स सोधेको छ, यदि 20% स्टुडेन्ट मात्र फेल भए भनेर सोधेको छ। सो भनेपछि यसमा हामीले के गर्ने भने, जिरोमा 20% जोड्ने हो। जिरोमा 20 किन जोड्ने भन्दाखेरि, फेल्ड भनेपछि 20% विद्यार्थी फेल भयो भनेपछि सो यो चाहिँ P20 गएर रोकियो है, किनभने मिनिमम पासमा इफ ओन्ली 20% अफ द स्टुडेन्ट ह्याड फेल्ड भनेपछि 20%मा चाहिँ खर ठ्याक्कै अड्किया छ, होइन, हाम्रो 0 देखि 100 हुन्छ, 20%मा गएर अड्कियो भनेपछि त्यहाँ मिनिमम पास मार्क्स बनाएको छ भनेपछि त्यो मिनिमम पास मार्क्स हाम्रो कसले दिन्छ 20% फेल हुँदाखेरि भन्दाखेरि P20 है, जिरोमा 20 जोड्ने हो, यो अलिकति ध्यान दिनु होला। र मिनिमम मार्क्स ओप्टेन बाई टप 25% अफ द स्टुडेन्ट भनेको छ, सो यो टप 25%मा हामीले के गर्ने हो त भन्दाखेरि 100 25 उठाउने हो भनेपछि P75 निकाल्ने हो है। सो क्लियर छ, ए नम्बरमा हामीले P20 निकाल्ने हो र बी नम्बरमा हामीले P75 निकाल्ने हो, यही तरिकाले गर्ने हो। सो यो जुन डाटाहरू छ त्यसलाई हामीले कलममा लेखौँ र हामीले के निकाल्ने हो, ए नम्बरमा मैले भनिसकेँ P20 निकाल्ने हो, सो त्यही अनुसार लेखौँ। द मिनिमम पास मार्क्स इफ ओन्ली 20% अफ द स्टुडेन्ट ह्याड फेल इजिकल टु P20 ओर D2। 20% यदि फेल भएका थिए भनेपछि त्यो 0 देखि 100 तपाईँको P20 गएर रोकिन्छ है, त्यो त्यही भएर 20 गएर रोकियो, सो त्यही भएर 20% हो, सो त्यही भएर P20 हामीले निकाल्ने। र P20 निकाल्नका लागि पोजिसन अफ P20 क्लास निकाल्न पर्ने हुन्छ र त्यसपछि हामीले P20 को फर्मुला लगाउने हो यो कन्टिन्युस सिरिजमा। र दियो र यो दिएको डाटालाई पहिला हामी कलममा लेखौँ। यहाँ हेर्नुहोस्, यो 0 देखि 20 यो सबै हामीले सारी होइन, नम्बर अफ स्टुडेन्ट, अब यो सबै टोटल गर्ने हो भने तपाईँको 500 आउँछ है, तपाईँहरू यहाँ जोड्न सक्नुहुन्छ। र सिएफ त चाहियो नै किनभने हामीले P20 निकाल्न छ, सो सिएफमा हामीलाई के गरिन्छ सबैलाई थाहा छ, सुरुको नम्बर जस्ताको त्यस्तै, त्यसपछि जोड्दै जोड्दै जाने नम्बर। सो 50 + 100 150, 150 + 150 300, 300 + 90 390 + 60 भनेको 450, 450 + 50 भनेको 500। P20 निकाल्ने हो र P20 निकाल्नको लागि सबैभन्दा पहिला हामीले पोजिसन अफ P20 क्लास निकाल्न पर्ने हुन्छ, त्यो फर्मुला हो 20N/100 TS टर्म। र एनको ठाउँमा हामीले कति राख्न पऱ्यो भन्दाखेरि 500, र 20 × 500/100 भनेपछि यो दुइटा जिरो, यो दुइटा जिरो काट्यो, 20 × 5 भनेपछि 100 टर्म भयो। र सिएफ जस्ट ग्रेटर देन 100 होइन, 100 जस्ट ठुलो सिएफ भनेको यहाँ 150 छ, भनेपछि त्यो कुन क्लासमा पऱ्यो, 20 देखि 40 पऱ्यो, सो हामी त्यही लेख्छौँ। देयरफोर पोजिसन अफ P20 क्लास इज इक्वल 20 to 40। र जहाँ चाहिँ तपाईँको यल भनेको 20 हुन्छ होइन, तपाईँको फ्रिक्वेन्सी भनेको 100 र एच भनेको 20 देखि 40 भनेपछि 20 फरक छ, र त्यो भएर एच इज इक्वल टु 20 हुन्छ, र एफ भनेको 100 र सिएफ भनेको 50 हुन्छ। यहाँ हेर्नुहोस्, सो यहाँ एल भनेको 20, एफ भनेको 100, एच भनेको 20 होइन, 20 र 40 20 फरक, र सिएफ भनेको 50। र अब हामी P20 फर्मुला लगाउँ, यु नो द्याट P20 इज इक्वल टु L + 20N/100 -CF/F×H। सो अब भ्यालु राखिदिनु सबैको, एल भनेको 20 N/100 भनेको यहाँ हामीले 100 निकालेकै छौँ होइन, 20 N/100 भनेको 20 N/100 भनेको 100 हो, सिएफ भनेको 50 यहाँ राखिदिउँ, एफ भनेको 100 यहाँ राखिदिउँ, एच भनेको 20 यहाँ राखिदिउँ। सो 100 - 50 भनेको 50/100×20, र 50 लाई 100 डिभाइड गर्ने हुने 2 हुन्छ, र 20 लाई 2 डिभाइड गर्ने हुने 10 हुन्छ, सो 20 + 10 भनेको आयो हाम्रो 30। सो यसरी चाहिँ हामीले ए नम्बरको सल्युसन गरेका छौँ। अब हामी बी नम्बरको गर्छौँ। सो यहाँ हेर्नुहोस्, द मिनिमम मार्क्स ओप्टेन बाई द टप 25% अफ द स्टुडेन्ट इजिकल टु P75 ओर Q3। र P75 भन्नु र Q3 भन्नु एउटै हो, र तपाईँ यहाँ बुझ्नु होला P75 र Q3 भनेको एउटै हो, किन भन्दाखेरि P75 क्लास हामीले निकाल्दाखेरि तपाईँको
75n/100 गर्छौँ होइन, अनि त्यो भनेको 3n/4 हो र Q3 भनेको पनि 3n/4 हो होइन, क्लासमा निकाल्दाखेरि र पछि फर्मुलामा पनि त्यही हो होइन। सो त्यही भएर हामीले P75 र Q3 एउटै लिन्छ लिएका हौँ र P75 मात्रै हामीले निकाले हुन्छ एउटै कुरा हो हुनलाई। र अब हामी P75 को लागि पोजिसन अफ P75 क्लास निकाल्छौँ, त्यो भनेको 75n/100 TS टर्म हो। एन हामीलाई थाहै छ होइन, एन भनेको हाम्रो 500 हो। सो 75 × 500/100 यो दुईवटा जिरो, यो दुईवटा जिरो काटियो। 75 × 5 भनेको 375 हो र CF जस्ट ग्रेटर देन 375। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, CF जस्ट ग्रेटर देन 375 भनेको तपाईँको 390 हो। त्यो कुन क्लासमा पऱ्यो, 50 to 60 क्लासमा पऱ्यो है, तपाईँले बुझ्नु पऱ्यो, जहाँ एफ भनेको 90 र CF भनेको 300 छ। सो यता हेर्नु, सो देयर फोर पोजिसन अफ P75 क्लास भनेको 50 to 60, जहाँ एल भनेको 50, एफ भनेको 90, एच भनेको 10, किनभने 50 र 60 10 को फरक छ, र CF भनेको 300। र अब हामी फर्मुला लगाऊँ P75 को। P75 को फर्मुला हो L+75n/100 - CF/F × H, र एलको भ्यालु 50 राखौँ होइन, अनि 75n/100 भनेको 375 हो यो माथिबाट, यहाँ सारिदिनुहोस्, यहाँ सारिदिनुहोस्, र CF भनेको 300, एफ भनेको 90 × H भनेपछि यहाँ 10, र 375 - 300 भनेको तपाईँको 75/90 × 10, यो 50 को ठाउँमा 50 नै छ, र यो 0 0 0 काट्यो, र 75/9 भनेको 8.33 हुन्छ, र 50 + 8.33 भनेको तपाईँको आयो 58.33। यसरी चाहिँ हामीले P20 पनि निकाल्यौँ र P75 निकाल्यौँ र दुइटै हामीले सल्युसन गरौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।